नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड आफ्नै निवासबाट पक्राउ प्रहरीले ढोका फोरेर गर्यो। पूर्व गृहमन्त्री पक्राउ परेपछि रवि लामिछानेले दिए सरकारलाई धन्यवाद। पक्राउ पर्ने सूचना पाएपछि फरार हुने तयारीमा थिए बालकृष्ण खाँड, तर सफल भएन योजना। नेकपा एमाले गर्यो सचिव टोपबहादुर रायमाझीलाई पार्टीबाटै निष्कासन गरेको घोषणा। नराम्रा काम गर्दै नगर्ने भनेर लागिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। बालकृष्ण खाँड पक्राउपछि नेपाली कांग्रेसका युवा नेताहरू भन्छन् भ्रष्टलाई जेल पुर्याउन दबाब देऊ। कांग्रेसका नेताहरूसँग गृहमन्त्री श्रेष्ठले भने भ्रष्टाचारको नेक्सस नतोडेसम्म राष्ट्र बन्दैन। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 4 दिन थप हिरासतमा राख्न अदालतको अनुमति। प्रचण्ड, देउबा र केपी शर्मा ओलीको बन्द कोठामा भयो भेटवार्ता। प्रधानमन्त्री प्रचण्डसँग देउबा र केपी शर्मा ओली पटक पटक भेटवार्ता गर्नु अर्थपूर्ण। सिंहदरबारमा भइरहेको शीर्ष 3 नेताहरूको बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि भयो शानदार प्रवेश। जुन देशमा गृहमन्त्री नै मानव तस्करमा लाग्छ, यसभन्दा धिक्कार केसलाई भन्न सकिन्छ भन्दै नेकपा एमालेको आपत्ति। पार्टीबाट निलम्बित भएपछि टोपबहादुरले गरे सांसदलाई पठाए बिरामी भएको पत्र। शरणार्थी प्रकरणलाई कुनै पनि बहानामा फासफुस गर्ने काम नहोस् भन्दै डाक्टर बाबुराम भट्टराईको चेतावनी। कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने दोषी छ भने नेता होस् कि नाता होस् नछुटोस्। फेक अडियो बनाएको भन्दै कारबाहीका लागि आरजु देउबाको उजुरी। कांग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीका शीर्ष नेताहरूलाई बोलाए छलफलमा र शीर्ष नेताको बैठकबाट केपी शर्मा ओली बाहिरिएपछि पूर्णबहादुर खड्का भए प्रवेश। गृहमन्त्री श्रेष्ठको उद्घोष भ्रष्टाचारीलाई कुनै पनि हालतमा छोड्दिन। पक्राउ परेका बालकृष्ण खाँडलाई भेट्न हिरासतमा नेताहरूको लर्को। शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन होस्, कोही दोषी नउम्कियोस्, निर्दोष नफसोस्। रामहरि खतिवडा। यति बेला गृहमन्त्री तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भट्ट च्याप नेताका श्रीमती तथा नेताका दाहिने हातहरू समातेपछि मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्ततः नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। उनको निवासबाट उनलाई पक्राउ गरिएको हो। नेपालीलाई भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा प्रहरीले बालकृष्ण खाँडलाई पक्राउ गरेको छ। शरणार्थी प्रकरणमा यसअघि पक्राउ परिरहेकाहरूको बयानका आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बुधबार बिहान पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्यामलाल गियावालीले जानकारी दिएका छन्। यो प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी भने फरार रहँदै आएका छन्। उनलाई एक साता अघि जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी गरिएको भए पनि यति बेलासम्म उनी फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः फरार पर्ने सूची पाएपछि फरार हुने तयारीमा बालकृष्ण खाँड रहेकोमा तर उनको योजना भने सफल हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारी नेता टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई सचिवबाट पार्टीले निलम्बन गरेको छ। बुधबार नेकपा एमाले एक विज्ञप्ति जारी गर्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई पार्टीबाटै निलम्बन गरेको घोषणा गरेको हो। मंगलबार भएको सचिवालय बैठकले रायमाझीलाई आत्मसमर्पण गर्न निर्देशन दिएको थियो। गत बिहीबार गृह जिल्ला अर्घाखाँचीको कार्यक्रममा सहभागी भएका रायमाझी त्यसपछि बेपत्ता भएका छन्। राज्यले गर्नुपर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर नेकपा एमाले पार्टीले केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई यस सम्बन्धी अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। राज्यका
सबै वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानका काममा सबैले सहयोग गर्नुपर्दछ। कसैका बारेमा कुनै विवाद उठेमा त्यसबारे कानुनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिकै हो भन्ने हाम्रो पार्टीको स्थापित मान्यता रहँदै आएको छ। सोही मान्यता अनुरूप पक्राउपछि जारी हुनासाथ उहाँलाई राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विविधत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएको बताइएको छ। विज्ञप्तिमा भनिएको छ उहाँले नेतृत्वलाई यस विषयमा सहमति पनि जनाउनु भएको थियो, तर पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित हुन नसक्नु भएकोले उनलाई पार्टीबाटै निलम्बन गर्नु परेको घोषणा गरेका छन्। दर्शकबिन यसैबीच पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उनलाई अनुसन्धानका लागि प्रहरीले बुधबार मैजुबहल स्थित निवासबाट पक्राउ गरेको हो। बुधबार नै उनका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। आफू गृहमन्त्री हुँदा बालकृष्ण खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना सबुत सहित पक्राउ परिसकेका छन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेतको नाम लिएका हुन्। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा खाँड तानिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्ड, देउबा र केपी शर्मा ओली बन्द कोठामा भेटवार्ता भएका छन्। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा जारी छलफलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल गरेका छन्। नक्कली भुटानी शरणार्थी काण्डले राजनीतिक तरन्दित भएका बेला 3 नेताबीच राजनीतिक दलका शीर्ष नेताहरूको बैठक यति बेला सिंहदरबारमा चलिरहेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबार बिहान काङ्ग्रेसका नेता समेत रहेका निवर्तमान गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै राजनीतिक यति बेला तरङ्गिएको छ। आजै सोही आरोप लागेका पूर्व मन्त्री तथा नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन गरेको छ। दर्शकबिन यसअघि नेकपा एमालेलाई पेल्ने नीति सरकारले ल्याएको भन्दै आलोचना गर्दै आएका केपी शर्मा ओलीले आज काङ्ग्रेसका प्रभावशाली नेता नै पक्राउ परेपछि भने सचिव रायमाझीलाई निलम्बन गर्न बाध्य भएका छन्। सचिव रायमाझी भने दर्शक महानुभावहरू यति बेला फरार रहेका छन्। दर्शक महानुभावहरू सिंहदरबारमा भइरहेको शीर्ष 3 नेताहरूको बैठकमा गृहमन्त्रीले पनि प्रवेश गरेका छन्। सिंहदरबारमा प्रमुख 3 दलका शीर्ष नेताहरूबीच भइरहेको भेटवार्तामा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि सहभागी भएका छन्। सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठकमा सहभागी रहेका थिए। 3 नेताको बैठक चलिरहँदा गृहमन्त्री श्रेष्ठ पनि पुगेका हुन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै प्रभावशाली नेताहरू मुछिन थालेपछि प्रमुख 3 दलका नेताहरूबीच भइरहेको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। आजै प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई उनकै निवासबाट ढोका फोरेर पक्राउ गरेको छ। त्यस्तै नेकपा एमाले सचिव हाल निलम्बित टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पर्ची जारी भएको छ। यो प्रकरणमा प्रहरीले अनुसन्धान अगाडि बढाइरहँदा नेताहरूको भेटवार्ता भएको छ। स्रोतका अनुसार बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीबाट निलम्बित भएपछि टोपबहादुर रायमाझीले सांसदलाई बिरामी भएको पत्र पठाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्ची जारी भएपछि फरार रहेका नेकपा एमाले सांसद टोपबहादुर रायमाझीले बिरामी परेको पत्र सांसद सचिवालयले पठाएका छन्। सङ्घीय सांसद सचिवालयका प्रवक्ताका अनुसार रायमाझीले बिरामी भएको पत्र पठाएका हुन्। यता नेकपा एमाले केन्द्रीय सचिव समेत रहेका टोपबहादुर रायमाझीलाई पार्टीले बुधबारै पदबाट निलम्बन गरेको छ। गत बुधबार अदालतले पक्राउ पर्ची जारी गरेदेखि रायमाझी फरार रहेका छन्। दर्शक महानुभावहरू यति बेला अब उनको होस चेत समेत उड्न थालेको जानकारी प्राप्त भएको छ। उनलाई आजीवन जेल तथा 120 वर्षसम्म जेल हुन सक्ने दर्शक महानुभावहरू नेपालको कानुनमा रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूसँग गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारको नेक्सस नतोडेसम्म राष्ट्र नबन्ने घोषणा गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र कमिसनखोरको नेक्सस नतोडेसम्म राष्ट्र नबन्ने बताएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा
गरेको कार्यप्रति एकबद्धता जनाउन आएका नेपाली काङ्ग्रेसका युवा नेताहरूको भेटमा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र कमिसनखोरको नेक्सस नतोडेसम्म राष्ट्र नबन्ने भएकाले सरकार दृढपूर्वक अगाडि बढ्ने विश्वास दिलाएका छन्। रञ्जित कर्ण, गुरुराज घिमिरे, गोविन्द पोखरेल, भूपेन्द्रजङ सिंह, मधु आचार्य लगायतका नेपाली काङ्ग्रेसका नेताहरूको टिमले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको पछिल्ला कदमप्रति एकबद्धता जनाएका छन्। सोही काममा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार विरुद्ध सरकार गम्भीर भएर लाग्ने समेत बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका नेता तथा उच्च तहका कर्मचारी मुछिएपछि यति बेला होस हवास उडेको छ। दर्शक महानुभावहरू, यसैबीच अब देउबाकी पत्नी आरजु देउबा पनि फस्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन फेक अडियो बनाएको भन्दै कारबाहीका लागि आरजु देउबाले उजुरी गरेकै छिन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आरजु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग राखेर नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी छिन्। साइबर ब्युरोमा भोटाइटीमा दिएको उजुरीमा उनले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त फेक अडियो बदनियतपूर्ण ढङ्गबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेकी छन्। विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक गरिएको मेरो कुनै सरोकार र जानकारी नै नभएको नक्कली भुटानी शरणार्थी सम्बन्धमा मेरो समेत नाम जोडेर कानुनी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ, कसरी, कसले र के उद्देश्यले रेकर्ड गरेका हुन्। उक्त अडियोका बारेमा अत्याधुनिक प्राविधिक प्रयोग गरी र सत्य तथ्य ब्यौरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कानुनी कारबाही र कडाभन्दा कडाई कारबाही होस् भनेर यो निवेदन पेश गरेको छु। उनले भने देउबाले दर्ता गरेको निवेदनमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले शीर्ष नेताहरूलाई छलफलमा बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीका शीर्ष नेताहरूलाई छलफलमा बोलाएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकै दिन देउबाले पार्टीका शीर्ष नेताहरूलाई छलफलमा बोलाएका हुन्। काङ्ग्रेसका एक नेताका अनुसार देउबाले बुधबार साँझ 5 बजे धुम्बराई स्थित निवासमै नेताहरूलाई बोलाएका छन्। छलफलको विषय सार्वजनिक गरिएको छैन। यद्यपि केन्द्रीय सदस्य खाँड पक्राउ गरेको विषयमा पनि छलफल हुन सक्ने देउबा निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री श्रेष्ठले घोषणा गर्दै भ्रष्टाचारीलाई कुनै पनि हालतमा नछोड्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्न जो कहिल्यै पनि नछोड्ने चेतावनी दिएका छन्। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरूको नाम मुछिएको छ। यस्तोमा नेताहरूले दबाब दिएर उनीहरूलाई उन्मुक्ति दिन लागेको त होइन भन्ने चर्चा पनि चलिरहेका बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ भने कुनै पनि हालतमा दोषीलाई उम्किन नदिने चेतावनी दिएका छन्। आज बुधबार आयोजित काठमाडौँमा निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले कमिसन र भ्रष्टाचारले देश जर्जर बनेको पनि टिप्पणी गरेका छन्। उनले भने कमिसन खोर र भ्रष्टाचारलाई कारवाही गर्न म पछाडि हट्दिनँ। हाम्रो देशमा अरू थुप्रै समस्याहरू छन्। कमिसन र भ्रष्टाचारले देश जर्जर बनिरहेको छ। उनले भने कमिसन खोर र भ्रष्टाचारले कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नुपर्ने बताएका छन्। सो क्रममा उनले परिवार पाल्नको लागि विदेशिएका 30 लाख नेपालीहरूलाई स्वदेशमै रोजगारी दिने गरी काम थालिएको बताएका छन्। त्यसको लागि वर्तमान सरकारले भ्रष्टाचारमाथि कारबाहीको मुद्दालाई मूल रूपमा उठाएको उनको भनाइरहेको छ। उनले भने कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैन, कोही दोषी छुट्ने छैन। दोषीलाई जहाँ भए पनि छोड्दैनौँ। हाम्रो प्रतिबद्धता हो, हाम्रो सरकारको प्रतिबद्धता हो, गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? गृहमन्त्रीलाई भेट्न हिरासतमा नेताहरू कुनै लड्को लागेको छ। दर्शकबिने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै असुली गरेको गिरोहलाई नीतिगत निर्णय गराउन सहयोग गरेका बालकृष्ण खाँडलाई भेट्न टेकु स्थित प्रहरी परिसर काठमाडौँमा नेताहरू गइरहे पनि प्रहरीले भेट्न नदिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, प्रहरीको सामु नेताहरू समेत फेल खाएका छन्। दर्शकबिन पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उनलाई हिरासतमा भेट्न नेताहरूको लड्को लागेको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै असुली गरेको गिरोहलाई नीतिगत निर्णय गराउन सहयोग गरेका नेता बालकृष्ण खाँडलाई भेट्न टेकु स्थित प्रहरी परिसर काठमाडौँमा नेताहरू गइरहे पनि प्रहरीले भेट्न नदिएको खबर प्राप्त भएको छ। उनलाई भेट्न नदिएपछि काङ्ग्रेस नेता तथा पूर्व सांसद वीरेन्द्र कनोडिया फर्किएका छन्। यस्तै अरू नेता तथा सांसदहरू पनि भेट्न पाउने आशामा छन्। आर्थिक लाभ लिएर खाँडले आफूलाई सहयोग गरेको पक्राउ
गरेका ललितपुरका सानु भण्डारीले बयान दिएका छन्। खाण पक्राउ परे लगत्तै जडीबुटीबाट उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि प्रहरीले पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि रवि लामिछानेले सरकारलाई धन्यवाद दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई धन्यवाद दिएका छन्। सो प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेपछि उनले सरकारलाई धन्यवाद दिएका हुन्। उनले फेसबुकमा लेखेका छन्, धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू। यो सिलसिला नरोकियोस्, कुनै पनि हालतमा नरोकियोस्। यो प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परिसकेका छन्। पक्राउ परी जारी भएका एमाले सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी भने फरार रहेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नराम्रा काम गर्दै नगर्ने भनेर लागेको घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार राम्रो काम मात्र गर्ने गरी अगाडि बढिरहेको बताएका छन्। कम्युनिस्ट नेता निर्मल लामाको स्मृतिमा आयोजित कार्यक्रममा उनले भने, मैले प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भनेर अठोटका साथ अगाडि बढेका छौँ। यहाँहरूले देख्नु भएको छ, सरकारले सानोदेखि ठुलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रो काम गर्दै नगर्ने भनेर लागिरहेको प्रधानमन्त्रीले घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारको काममा बुद्धिजीवी र नागरिक समाजको साथ हुने आशा व्यक्त गरेका छन्। मलाई विश्वास छ, सुशासनको निम्ति, सामाजिक न्याय र निमित्त, समृद्ध निमित्त हामीलाई सम्पूर्ण इमान्दार, क्रान्तिकारी, बुद्धिजीवी, नागरिक समाज र आम जनताको पनि साथ हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु, प्रधानमन्त्रीले बताएका छन्। राजनीतिक जटिलता आइरहने भन्दै प्रधानमन्त्री प्रचण्डले अहिले पनि केही जटिलता रहेको बताएका छन्। म बढी भन्न आवश्यक ठान्दिनँ। फेरि पनि सुशासनका लागि हामी गम्भीर भएर अठोटका साथ अगाडि बढिरहेका छौँ। सामाजिक न्याय र समृद्धिका लागि पनि अगाडि बढिरहेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने नराम्रा काम गर्दै नगर्ने भनेर लागिरहेको घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता जुन देशमा गृहमन्त्री नै मानव तस्करीमा लाग्छ त्यसभन्दा धिक्कार केलाई भन्नु भनेर विष्णु रिमालले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ परेपछि राजनीतिक दलको नेताबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसै क्रममा नेकपा एमालेका युवा नेता विष्णु रिजालले टिप्पणी गरेका छन्। खाँड पक्राउपछि बुधबार नेकपा एमालेका रिजालले सामाजिक सञ्जालमा भनेका छन्, जुन देशमा गृहमन्त्री र गृह सचिव नै मानव तस्करीमा लाग्छ, प्रधानमन्त्री मन्त्रीका पत्नी नै तस्करीमा लाग्छन्, यसभन्दा धिक्कार केलाई भन्ने होला, उनले प्रश्न गरेका छन्। सोही प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई आजै नेकपा एमाले पार्टीको सचिव पदबाट निलम्बन समेत गरेको थियो। नेकपा एमाले केन्द्रीय प्रचार विभाग उपप्रमुख रिजालले देशकै अनुहारमा कालो पोतिने नक्कली शरणार्थी प्रकरणमा संलग्न जुनसुकै भए पनि कारबाही गरिनुपर्ने बताएका छन्। उनी भन्छन्, कानुनले बाटो लिनबाट कसैले रोक्नुहुन्न। देशको अनुहारमा पोतिएको कलङ्क पखाल्दा जो पर्छन् प्रहरीले निर्भद्र रूपमा छानबिन गर्नुपर्ने उनले बताएका छन्। जुन देशमा गृहमन्त्री नै मानव तस्करीमा लाग्छ, यसभन्दा धिक्कार केलाई भन्ने विष्णु रिजालले बताएका हुन्। यता भने शरणार्थी प्रकरणलाई कुनै पनि हालतमा र कुनै पनि बहानामा फासफुस पार्ने काम नहोस् भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारले सम्पूर्ण राज्य संयन्त्र र उच्च नेतृत्वलाई गिज्जाइरहेका बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला माछाहरू समेत छानबिनमा तानिनु स्वागत योग्य भएको भन्दै सरकारको उनले स्वागत गरेका छन्। अब कुनै पनि बहानामा यसलाई फासफुस पार्ने काम नहोस्, साथै आशंका गरिएका सबै ठुला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन र कारबाही होस्, सामाजिक सञ्जालमा उनले लेखेका छन्। प्रहरीले बुधबार मात्रै पूर्व गृह सचिव बालकृष्ण खाँडलाई उनकै निवासबाट पक्राउ गरेको छ। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमाले सचिव टोपबहादुर रायमाझीको नाममा पक्राउ पुर्जी जारी भएको छ। उनी भने सम्पर्कविहीन रहेका छन्। दर्शकबिन यसबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दोषी छ भने नेता होस् कि नाता होस् नछुटोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्षको माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष गर्न माग गरेका छन्। सो प्रकरणमा संलग्न जो सुकैलाई होस् कारबाहीको दायरामा आउनुपर्ने बताउँदै महामन्त्री गगन कुमार थापाले बजारको हल्ला कुनै भेटघाट
भेटघाट र कुनै दबावले प्रभावित नहोस् भन्दै आग्रह गरेका छन्। सरकारले यो प्रकरणमा दरोसँग खुट्टा टेक्नै पर्ने उनले बताउँदै भने, मेरो आग्रह छ अनुसन्धान फ्री र फायर होस्, निर्दोष कोही नपरोस्, त दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईहरूको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई निलम्बन गर्न माग गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री खाँडलाई प्रहरीले आज बिहान पक्राउ गरेको थियो। पक्राउ परेका बालकृष्ण खाँडलाई पनि पार्टीले तत्काल निलम्बन गरोस्, भ्रष्टाचारको बोझ पार्टीले बोक्न हुन्न र सकिन्न, भ्रष्टाचारमा नेता नाता प्रभाव र दबावको प्रतिकार गरौँ, शिवाकोटीले बताएका छन्। यस्तै उनले नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि फरार नेकपा एमाले सचिव टोपबहादुर रायमाझीको सांसद पद निलम्बन नगर्नु लज्जाको विषय भएको बताएका छन्। उनले भने फरार अभियुक्त टोपबहादुर रायमाझीको प्रक्षेपण गर्दै आएको एमाले नेतृत्वले जनदबावपछि ढिला गरेर भए पनि पार्टीको पदबाट निलम्बन गर्यो। फरार अभियुक्त पार्टीको पदमा निलम्बन हुने तर सांसद भने भइरहनु लज्जाको विषय हो। तत्काल सांसदले रायमाझीलाई सांसद पदबाट निलम्बन गर्न केन्द्रीय सदस्य शिवाकोटीको समेत माग रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालमा यति बेला भ्रष्टाचारले अत्यन्तै जरो गाडेको अवस्थामा सिंहदरबारमा शीर्ष नेताहरूको बैठकको जारीमा केपी शर्मा ओली निस्किएपछि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्णबहादुर खड्का प्रवेश गरेका हुन्। दर्शक महानुभावहरू, तर के भयो भन्ने यसबारे थाहा नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शीर्ष नेताहरूको भेटवार्तामा कसैलाई जोगाउने होइन, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा आज बुधबार नेताहरूबीच झन्डै 2 घण्टा छलफल भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको अवस्थामा भएको भेटवार्तालाई महत्त्वको साथ हेरिएको छ। सुरुमा प्रचण्ड देउबा र ओलीबीच मात्रै छलफल भएकोमा पछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि सहभागी भएका थिए। दलका प्रभावशाली नेताहरू नै नक्कली शरणार्थी प्रकरणमा काण्डमा पक्राउ गर्न थालेपछि उनीहरूलाई जोगाउन शीर्ष नेताहरूबीच भेटवार्ता हुने गरेको आरोप समेत लागेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने शीर्ष नेताहरूबीच पछिल्ला भेटवाटबारे भरम आलोचना समेत गरेका छन्। उनले आफूहरूको भेटवार्ता सांसद सञ्चालनमा केन्द्रित रहेको दाबी समेत गरेका छन्। सञ्चार माध्यममा आए जस्तो कसैलाई जोगाउन भेटवार्ता नभएको, बरु सदनलाई कसरी प्रभावकारी बनाउने समितिहरू गठन गर्ने लगायतका विषयमा छलफल भएको उनको भनाइ रहेको छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्र भएर काम गर्न दिएको प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, अन्ततः शीर्ष नेताहरूको भेटमा कसैलाई जोगाउन होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसरी सांसदलाई प्रभावकारी बनाउने भनेर अगाडि बढ्न थालिएको समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालमा नेताहरूको हरिबिजोग भएको छ।